Satiru CG neatly mobile sevalai shuru garne bhayeko cha jaska lagi cha kei samay ma nai aba CG Telecom le unified license prapt garne cha satiru yo license prapt garda bitike tapai hamile aba unlimited call nishulka rupma ra tesai garera data aile ko jati pani telecom harule data ru uplabdha garai raheka chan tyo data rate bhanda 50% kam ma athwa sasto ma adha mulya sasto ma प्राप्त गर्न सक्नेछु साथीहरु नमस्कार म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु आज मैले तपाईहरुलाई सीजी नेट अथवा सीजी टेलिकम ले प्राप्त गर्न गइरहेको युनिफाइड लाइसेन्सको बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्न गइरहेको छु साथीहरु भिडियोमा अगाडि बढ्नु भन्दा पहिले भिडियोलाई लाइक गर्दिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला साथीहरु टेक पाना न्यूजबाट मैले यो न्यूजलाई साभार गरेको छु मैले यो न्यूज टेक पनाबाट लिएको छु सीजी टेलिकमलाई अनुमति दिने तयारी आजै निर्णय हुन सक्ने 16 गतेको न्यूज साथीहरु त्यो दिन चाहिँ निर्णय भएको छैन हुन सक्ने भनेर आएको थियो अब साथीहरु हेर्नु के छ भने अब तपाईहरुले हेर्दै देख्नुहुन्छ सीजी टेलिकम्युनिकेसन अब यसरी युनिफाइड लाइसेन्स प्राप्त गर्ने विषयमा लामो समय देखि चाहिँ चर्चा भइरहेको थियो चौधरी ग्रुप अन्तर्गतको सीजी टेलिकमको लागि लाइसेन्स दिनको लागि साथीहरु युनिफाइड लाइसेन्स दिनको लागि जुन लाइसेन्स प्राप्त गर्दाबित्तिकै सीजी टेलिकमले आफ्नो सेवालाई विस्तार गर्दै जादै जानेछ र तपाईहरुले कल अनलिमिटेड अथवा निशुल्क र त्यसैगरी डाटा पनि अहिले जुन चलिरहेको डाटा रेट छ हाम्रो सामान्यतया नेपाल टेलिकम र एनसेलको जो रहेको छ त्यो भन्दा आधा भन्दा पनि सस्तो मूल्यमा दिने उसले चाहिँ घोषणा गरेको थियो साथीहरु अब यहाँ के छ भने यो न्यूजले अन्तिममा म हेर्ने छु अलिकति अब यो न्यूजमा के रहेको छ भने साथीहरु अन्तिममा अलिकति तपाईलाई हेरेर देखाउन चाहन्छु म अन्य विविध धेरै कुराहरु यसमा रहेका छन् विभिन्न रकमका कुराहरु सबै कुराहरु रहेका छन् जसमध्येबाट अन्तिममा हेरेर हेर्छु मैले आकलन अनुसार नै यतिबेला मन्त्रालयले अघि बढाएको प्रक्रिया र आज सचिव र प्राधिकरण बोर्डका सदस्यहरु बीचमा भएको बैठकले आज सीजीले मोबाइल सेवाको अनुमति पाउने देखिएको छ साथीहरु अस्तिको दिनमा चाहिँ अनुमति पाएको छैन तर अब छिटै नै यसले अनुमति पाउने छ साथीहरु यसरी यसले अनुमति पाउँदाबित्तिकै तपाई हामीले एकदमै सस्तो मूल्यमा इन्टरनेट र अनलिमिटेड कल को मजा लिन सक्ने छौ साथीहरु साथीहरु तपाईले पनि बुझि सक्नु भयो कि सीजी टेलिकमले छिटै नै अब मोबाइल सेवा पनि लन्च गर्दै छ जसमा अब अनलिमिटेड फ्री कल र डाटा मा 50% छुट अथवा 50% कम मूल्यमा डाटाहरुको युज गर्न सक्नुहुन्छ साथीहरु अब हामीलाई एउटा विषय के खड्किन सक्छ भने सीजी नेटले विभिन्न खालका प्याकेजहरु सस्तो मूल्यमा एकदम हाई स्पीडमा प्याकेजहरु लिइरहदा पनि काठमाडौँ भ्याली वरिपरि मात्र अहिले सीमित रहेको छ अन्य क्षेत्रहरुमा खासै त्यसको स्कोप रहेको देखिदैन अथवा विस्तार गरेको देखिदैन यसैगरेर मोबाइल सेवाको पनि पक्कै पनि त्यही तरिकाको होला अथवा विस्तार नगर्ला भनेर हाम्रो मनमा त्यो जिज्ञासा पक्कै पनि हुन सक्छ तर साथीहरु के छ भने यसमा जुन हाम्रो स्मार्ट सेल रहेको छ अहिले देशका धेरै ठाउँहरुमा स्मार्ट सेलले आफ्नो नेटवर्क विस्तार गरेको छ अब त्यही स्मार्ट सेलको जुन लाइसेन्स रहेको छ साथी त्यो लाइसेन्सलाई यता युनिफाइड लाइसेन्सको रूपमा सीजी नेटलाई प्रदान गर्न लागिएको जसले गर्दा सीजी नेटले सो लाइसेन्स प्राप्त गर्दा बित्तिकै सीजी नेटले जति पनि ठाउँमा स्मार्ट सेलले अहिले नेटवर्क दिइरहेको छ अथवा नेटवर्क पुर्याएको छ जहाँ जहाँ सीजी नेटले काम गरिरहेको छ त्यो सम्पूर्ण क्षेत्रहरूमा सीजी नेटको नेटवर्कले काम गर्नेछ अथवा हामीले त्यो ठाउँमा सीजी नेटको सिम अथवा सीजी टेलिकमको सिमलाई युज गर्न सक्छौँ र यस्तो खालको जुन लन्च भइरहेको छ घोषणा भएको छ कि अनलिमिटेड कल प्रदान गर्नेछु र त्यसै गरेर डाटामा 50% छुट दिनेछु यो खालको जुन वातावरण सिर्जना हुँदैछ त्यो तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरू आशा गरौँ कि छिटै नै सीजी टेलिकमले युनिफाइड लाइसेन्स प्राप्त गरोस् र आफ्नो सेवालाई विस्तार गर्दै सम्पूर्ण नेपालमा रहेका जुन जति पनि हामी ग्राहकहरू छौँ अथवा मोबाइल युजरहरू छन् उहाँहरूको लागि सुविधाहरू प्रदान गरोस् साथीहरू तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू भिडियोलाई लाइक गरिदिनुहोला हस् त साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद